पावर लिडरसिप एन्ड गभर्मेन्टालिटीमा यहाँलाई स्वागत छ। आजको लागि राजनीतिक आन्दोलनहरू सङ्क्रमण र परिवर्तन पोलिटिकल मुभमेन्ट्स एन्ड ट्रान्जिसन एन्ड चेन्जेस। महत्त्वपूर्ण प्रश्न, वाट इज रिभोल्युसन? हाउ डज इन्टरनल पोलिटिकल स्ट्रक्चर बिङ सोसियल रिभोल्युसन? क्रान्ति के हो? आन्तरिक राजनैतिक संरचनाले कसरी सामाजिक क्रान्ति ल्याउँछ? उदाहरणसहित वर्णन गर्नुहोस्। सामाजिक विज्ञानका क्षेत्रमा क्रान्ति कुनै स्थापित व्यवस्था, प्राय स्थापित सरकार र सामाजिक संस्थाहरूमा आमूल परिवर्तन हो। विशेष गरी क्रान्तिहरू सङ्गठित आन्दोलनका स्वरूपमा हुन्छन् जसले परिवर्तनलाई प्रभावित गर्ने लक्ष्य राखेका हुन्छन्। त्यस्ता परिवर्तन अन्तर्गत आर्थिक, प्राविधिक र राजनीतिक वा सामाजिक परिवर्तन समावेश हुन्छन्। क्रान्तिको सुरुवात गर्ने प्रक्रियामा संलग्न जनताहरू समाजमा कायम रहेका स्थापित संस्थाहरूले चाहिएका लक्ष्य प्राप्त गर्न नसक्ने ठान्छन्। क्रान्तिको उद्देश्य स्थापित संस्थालाई परिवर्तन गर्ने प्रयत्नसँग जोडिएको हुन्छ, तर क्रान्तिको प्रक्रिया भने त्यस्ता संस्थाले सुरुवातदेखि नै सृजना गरेका कमी कमजोरीहरू निराकरण गर्नका लागि गरिने सङ्गठित प्रयत्नसँग जोडिएको हुन्छ। कुनै देशको सामाजिक परिस्थिति परिवर्तन भएको अवस्थामा तथा त्यहाँ कायम रहेको राजनीतिक व्यवस्थाले उपयुक्त ढङ्गबाट मार्गहरूमा प्रतिक्रिया नगरेको अवस्थामा क्रान्तिहरू जन्मिन्छन्। जनताहरू वर्तमानमा कायम अवस्थाहरूलाई निरुत्साहित हुन्छन्। त्यस्तो अवस्थाले उनीहरूका मूल्य र आत्मविश्वास परिवर्तन गर्दछ। इतिहासका कालखण्डभर परिवर्तनशील समाजमा क्रान्ति स्वाभाविक रूपबाट उत्पन्न हुन्छन् वा सामाजिक क्षयको अवस्थामा मात्र क्रान्ति उत्पन्न गराइन्छन् भन्ने सम्बन्धमा दार्शनिकहरूले भिन्न भिन्न दृष्टिकोण राखे। ग्रिसेली दार्शनिक एरिस्टोले क्रान्तिलाई थुप्रै कारक र अवस्थाहरूसँग जोडेका थिए, तर उनका अनुसार समानता र सम्मानको चाहनाका लागि प्राय क्रान्ति हुने गर्दछ। प्लेटोले क्रान्तिलाई सामाजिक क्षय सोसियल डिकेसँग जोडेका छन्। उनी विश्वास गर्दथे कि चर्च राज्य जस्ता संस्थाहरूले समाजका मूल्य र संहिताहरू उपेक्षा गर्ने अवस्थाहरूमा क्रान्तिहरू उत्पन्न हुने गर्दछन्। आन्तरिक राजनीतिक संरचनाले कसरी सामाजिक क्रान्ति ल्याउँछ? हाउ डज इन्टरनल पोलिटिकल स्ट्रक्चर ब्रिङ सोसियल रिभोल्युसन? आफ्नो पुस्तक स्टेट एन्ड सोसियल रिभोल्युसन 1979 THEDA SKOCPOL तर्क गर्छन् कि क्रान्ति सामूहिक कदमको एक विशिष्ट अवस्था हो जसका दाबीकर्ताहरू जनसङ्ख्या उपर अन्तिम राजनैतिक सार्वभौमिकता का निमित्त लड्दछन्। क्रान्तिको वर्तमान शक्तिमा रहेको शक्ति क्षमतालाई केही हदसम्म विस्थापित गर्छ। यस अवधारणा अनुसार बहु सार्वभौमिकताको क्रान्तिमूलक परिस्थितिका कारणहरू कज अफ रिभोलन्टरी सिचुएसन अफ मल्टिपल सर्भेजियनमा दुई पक्षीय समावेश भएको पाइन्छ। पहिलो, दीर्घकालीन समाजजन्य प्रकृतिको स्रोत साधनलाई केही समयबाट अन्त्य परिभाषित गराउँछन्। विशेष गरी त्यस्ता स्रोत साधनहरू राजनैतिक व्यवस्थाका असरबाट वञ्चित भएका व्यक्तिसम्म विचारित हुँदैनन्। र दोस्रो, मध्यकालीन उपजहरूलाई परीक्षण गर्दा क्रान्तिमूलक सार्वभौमिकताको बहुलता र कुनै बहुसङ्ख्यक वा प्रचलित मुद्दाका सन्दर्भमा ठानेका आवाजलाई जनताको ठुलो हिस्साले समर्थन गरेको हुन्छ। यस प्रकार क्रान्तिमूलक क्षण तब आउँछ जब जनसङ्ख्याको विगतदेखि नै पीडित सदस्यहरूले सरकारद्वारा आफ्ना मार्गहरू सम्बोधन नहुने र सरकारमाथि कुनै वैकल्पिक निकायले नियन्त्रण गर्न नसक्ने भन्ने अनुभूति गर्दछन्। सफल क्रान्तिहरू केवल बहुसार्वभौमिकता मात्र निर्भर गर्दैनन्, बरु राजनैतिक व्यवस्थाका प्रतिद्वन्दी र दीर्घकाल दाबीकर्ताबीच हुने गठबन्धनका त्यत्तिकै भर पर्छन्। यसका अतिरिक्त सामाजिक क्रान्तिहरू शक्तिको सार्थक उपयुक्त नियन्त्रणमा पनि भर पर्छन्। यी विभिन्न अवस्थाहरूले शक्तिमा रहेका व्यक्तिहरूको स्थिति परिवर्तन एवं प्रतिस्पर्धा गरी सामाजिक क्रान्तिलाई संस्थागत गर्दछन्। क्रान्तिहरूलाई मूल्य समायोजित सामाजिक व्यवस्था नमुना भ्यालु कोअर्डिनेट सोसियल सिस्टम मोडलमा आधारित रहेर परिभाषित व्याख्या गर्न सकिन्छ। हिंसा र परिवर्तनलाई क्रान्तिका पृथक विशेषता मानिन्छ। व्यवस्थाको परिवर्तनका कारण उद्देश्य प्राप्त गर्न क्रान्तिले हिंसालाई पनि स्वीकार गरेको हुन्छ। परिवर्तनलाई प्रभावित गर्न हिंसात्मक रणनीतिलाई लक्ष्यमूलक मानिन्छ। मूल्य उन्मुख वैचारिक आन्दोलनका दृष्टिकोणबाट वर्तमानमा कायम प्राधिकारहरू विरुद्ध क्रान्ति आवश्यक हुन्छ। अर्को, वाट इज न्यू सोसियल मुभमेन्ट? डिस्कस स्पेसिफिक फिचर्स। नयाँ सामाजिक आन्दोलन के हो? विशिष्ट विशेषताहरू व्याख्या गर्नुहोस्। एन्सर, नयाँ सामाजिक आन्दोलनहरू पहिलेका सामाजिक आन्दोलनहरूभन्दा बढी लचकदार, विविधतापूर्ण, परिवर्तनशील तथा सहभागिता र सदस्यतामा अप्रत्यक्ष हुन्छन्। परम्परागत वा पुराना सामाजिक आन्दोलनहरू राजनीतिक विषयसँगै मात्र केन्द्रित हुन्छन्, तर नयाँ सामाजिक आन्दोलनको लक्ष्य शान्ति स्थापना, वातावरण संरक्षण, मानव प्रवर्धन, लैङ्गिक विभेद न्यूनीकरण, स्वायत्तता र पहिचान प्रवर्धन तथा जीवन गुणस्तरका समस्याहरू सम्बोधन गर्नु रहेको हुन्छ। नयाँ सामाजिक आन्दोलनहरू प्रायः राजनीतिक क्षेत्रभन्दा बाह्य विषय वा मुलुकहरूसँग सम्बन्धित हुन्छन्। यी आन्दोलन परम्परागत वर्ग, दलीय, राजनीतिक सम्बन्ध र सामाजिक आर्थिक अवस्थाको सीमाभन्दा पर जान्छन्। आफ्नो पत्र न्यू सोसियल मुभमेन्ट्स अफ द अर्ली 19th सेन्चुरी 1993 अमेरिकी समाजशास्त्री तथा प्राध्यापक केरिङ
काल हुन् तर्क गर्छन् कि सन् 1968 पश्चात नयाँ सामाजिक आन्दोलनको बारेमा विश्लेषण र तिनमा सहभागिताबारे बहस प्रारम्भ भयो यी आन्दोलनहरू औपचारिक संस्थाभन्दा बाहिरका क्षेत्रसँग सम्बन्धित थिए नयाँ सामाजिक आन्दोलनहरूले सीमित शासक आर्थिक लक्ष्यलाई भन्दा पनि जीवनशैली जातीय वा पहिचानसँग सरोकार राख्ने विषयलाई बढी जोड दिए उदाहरणका लागि नारीवादी आन्दोलन फेमिनिजम मुभमेन्ट पारिस्थितिकी आन्दोलन इकोलोजी मुभमेन्ट हरित क्रान्ति ग्रिन रिभोल्युसन शान्ति आन्दोलन पिस मुभमेन्ट र युवा आन्दोलन युथ रिभोल्युसन केही नयाँ सामाजिक आन्दोलन समलिङ्गी कामी पुरुष आन्दोलन गे मुभमेन्ट पशु अधिकार आन्दोलन एनिमल राइट्स मुभमेन्ट र गर्भपतन विरुद्धको आन्दोलन एन्टी अब्रसन मुभमेन्टका रूपमा उदय भए यी नयाँ आन्दोलन मुद्दा कुशलतार विविध विधानमा सन्दर्भमा नवीन थिए यी आन्दोलनहरू श्रम आन्दोलनका तुलनामा नितान्त नवीन थिए यस प्रकार नयाँ राजनैतिक आन्दोलनकर्ताहरूले राजनीतिभन्दा पनि समाजमा देखा परेका पहिचान न्याय अधिकार समता र जीवनशैलीका सवालहरू समेट्दछन् आलन स्कट 1990 अनुसार नयाँ सामाजिक आन्दोलनका मुख्य विशेषताहरूको बारेमा 8 पोइन्टहरू छन् पहिलो यी आन्दोलनहरू मूलभूत रूपमा सामाजिक हुन्छन् यिनले शक्ति कब्जा गर्ने जस्ता राजनैतिक मुद्दाहरूमा भन्दा पनि सांस्कृतिक क्षेत्र र सामाजिक सांस्कृतिक मुद्दाहरूमा नागरिक समाजको परिचालनसँग बढी सरोकार राख्छन् दुई नयाँ सामाजिक आन्दोलनहरू नागरिक समाजमा अवस्थित रहेका हुन्छन् र यिनले राज्यलाई चुनौती दिने मामिलासँग कमै मात्र सरोकार राख्छन् तीन यी आन्दोलनले नागरिक समाजलाई राज्यको डर्दो हस्तक्षेप वा त्यसका उपसंरचनाहरूबाट अतिक्रमणका विरुद्ध कमै मात्र प्रतीक्षा गर्छन् चार नयाँ सामाजिक आन्दोलनहरूले मूल्यहरू बदलेर तथा वैकल्पिक शैलीहरू विकास गरेर परिवर्तन ल्याउने प्रयास गर्दछन् पाँच यी आन्दोलनहरू सांस्कृतिक नवप्रवर्धन कल्चरल इनोभेसन र नयाँ जीवनशैलीको सृजनासँग सम्बन्धित हुन्छन् यी आन्दोलनले परम्परागत मूल्य मान्यतालाई चुनौती पनि दिन्छन् छ प्रतीक तथा पहिचानहरूमा दिएको जोडलाई नयाँ सामाजिक आन्दोलनको सार्थकका रूपमा हेरिन्छ सात नयाँ सामाजिक आन्दोलनले प्रत्यक्ष राजनैतिक कदमभन्दा पनि सामाजिककर्ताका मूल्य र पहिचानलाई चुनौती दिएर परिवर्तन ल्याउँछन् आठ मूल्य व्यक्तिका पहिचान र प्रतीकहरू रूपान्तरणको प्रक्रियालाई वैकल्पिक जीवनशैलीको सृजना मार्फत प्राप्त गर्न सकिन्छ व्यक्तिगत र सामूहिक चाहनाहरूलाई रूपान्तरण गरेर पनि परिवर्तनको अनुभूति गर्न सकिन्छ भन्ने मान्यतामा नयाँ सामाजिक आन्दोलनले विशेष जोड दिन्छ अर्को प्रश्न क्रान्तिहरू बनाएका हुँदैनन् बरु आउँछन् थेडा स्कोपलद्वारा गरिएका तर्कमा आधारित कथनलाई वर्णन गर्नुहोस् रिभोल्युसन आर नट मेड द केम आर्गुमेन्ट मेड बाई थेडा स्कोपल एन्सर क्रान्तिहरू बनाएका हुँदैनन् बरु आउँदैछन् भन्ने उक्ति अमेरिकी समाजशास्त्री थेडा स्कोपलले आफ्नो पुस्तक स्टेट एन्ड सोसियल रिभोल्युसन 1979 मार्फत अभिव्यक्त गरेका थिए उनका अनुसार आधुनिक विश्व इतिहासमा सामाजिक क्रान्तिहरू विरलै तर परिस्थितिवश उत्पन्न हुन्छन् सन् 1970 दशकमा फ्रान्सदेखि 20 शताब्दीको मध्यतिरको भियतनामसम्म सामाजिक क्रान्तिहरूले राज्यका निकाय वर्ग संरचना र प्रभुत्वशाली विचारहरू रूपान्तरण गरेका थिए सामाजिक क्रान्तिहरूले त्यस्ता राष्ट्रहरू जन्माए जसको शक्ति र स्वायत्तता तिनका विगतका पूर्व क्रान्तिकारी स्थितिभन्दा अझ सुदृढ भए उदाहरणका लागि तत्कालीन क्रान्तिकारी फ्रान्सले युरोपभर आफ्नो शक्ति विस्तार गरेको थियो रसियन क्रान्तिले औद्योगिक र सैन्य शक्ति सृजना गरेको थियो मेक्सिकन क्रान्तिले त्यहाँ राजनीतिक सबलता स्थापित गरेको थियो दोस्रो विश्वयुद्धदेखि चिनमा थालिएका क्रान्तिकारी प्रक्रियाहरूले चिनको पुनरेकीकरण र रूपान्तरण गरेका थिए स्कोपलका अनुसार सामाजिक क्रान्तिहरू द्वन्द्वका अन्य स्वरूपहरूभन्दा भिन्न छन् सामाजिक क्रान्तिमा सामाजिक संरचना र राजनीतिक संरचनामा मूलभूत परिवर्तन हुन्छ त्यस्तो परिवर्तनले दुवै संरचनालाई एक आपसमा थप सबलित बनाउँदछन् यी परिवर्तनहरू तीव्र सामाजिक राजनीतिक द्वन्द्व अन्तर्गत उत्पन्न हुन्छन् जहाँ वर्ग सङ्घर्षको मुख्य भूमिका निर्वाह गर्छ एउटा सफल सामाजिक राजनैतिक रूपान्तरणले राज्य र वर्ग संरचनाको वास्तविक परिवर्तन गराउँछ त्यसै गरी एउटा सफल सामाजिक क्रान्ति विभिन्न बृहत् संरचना र ऐतिहासिक सन्दर्भहरूबाट उदय हुन्छ अथ स्कोपलका दृष्टिकोणमा सफल परिवर्तन नै सामाजिक क्रान्तिको मूलभूत परिभाषित विशेषता हो स्कोपल तर्क गर्छन् कि सामाजिक क्रान्तिहरू समाजको अवस्था र वर्ग संरचनाका तीव्र एवं मूलभूत रूपान्तरणहरू हुन् सामाजिक क्रान्तिहरू तल्लो तहबाट गरिने वर्गमा आधारित विद्रोहका साथ जोडिएका हुन्छन् सामाजिक क्रान्तिहरूलाई अन्य स्वरूपका द्वन्द्व र रूपान्तरणकारी प्रक्रियाहरूभन्दा अलग राखिन्छ सामाजिक क्रान्ति अन्तर्गत दुईवटा साथसाथै घट्ने क्रियाहरू समावेश हुन्छन् पहिलो वर्ग उतार चढावका साथ समाजजन्य संरचनात्मक परिवर्तन सोसियल स्ट्रक्चरल चेन्ज विथ क्लास अपिल र दोस्रो सामाजिक रूपान्तरणका साथ राजनीति पोलिटिक्स विथ सोसियल ट्रान्सफर्मेसन विद्रोहका अधीनस्थताका सवालमा आवाज उठाउन सक्छन् तर तिनले संरचनात्मक परिवर्तन गर्न सक्दैनन् राजनैतिक क्रान्तिले
राज्य संरचनालाई रूपान्तरण गर्न सक्छन् तर सामाजिक संरचनाको रूपान्तरण भने गर्न सक्दैनन्। द्वन्द्वमा आधारित क्रान्तिहरू वर्ग द्वन्द्व मार्फत पुरा हुनु जरुरी हुँदैन। यसबाहेक औद्योगिकरण जस्ता प्रक्रियाहरूले आकस्मिक राजनैतिक उतार चढाव वा मूलभूत राजनैतिक संरचनात्मक परिवर्तनहरू बिना नै सामाजिक संरचना परिवर्तन गर्न सक्छन्। निष्कर्षमा भन्नुपर्दा थेडा स्कोपलको स्टेट एन्ड सोसियल रिभोल्युसनले सामाजिक संरचनात्मक उपागम सोसियल स्ट्रक्चर अप्रोच प्रस्तुत गर्छ। यस उपागमले तर्क गर्छ सामाजिक क्रान्तिको कारक राज्य र राजनीतिक व्यवस्थाको व्यवधान हो। स्कोपलले क्रान्ति उत्पन्न हुनका पछाडि तिनवटा महत्त्वपूर्ण द्वन्द्वहरू प्रभुत्वशाली र प्रभुत्वमा राखिएका वर्गहरू राज्य र प्रभुत्वशाली वर्गहरू तथा अन्तर्राष्ट्रिय परिवेशमा राज्य हुने औल्याएका छन्। विशेष वर्ण विश्लेषणसँग सङ्गठन सिद्धान्तलाई जोडेर स्कोपल तर्क गर्छन् कि अन्तर्राष्ट्रिय दबाबहरू विशेष गरी सैन्य प्रतिस्पर्धा वा हस्तक्षेपले पुरानो शासन व्यवस्था कमजोरी उजागर गर्छन्। जब राज्यका नेतृत्वकर्ताहरूले त्यस्ता कमजोरीहरू समाधान वा निदान गर्ने प्रयत्न गर्छन् तब तिनले राजनैतिक आर्थिक र सामाजिक सम्भ्रान्तका प्रकट स्वरूपहरूसँग द्वन्द्व गर्नुपर्छ। त्यस्तो द्वन्द्वले सरकारलाई अझ कमजोर र दुर्बल तुल्याउँदछ। यस परिस्थितिले क्रान्तिकारी परिवर्तनतर्फ उन्मुख गराउँदछ। अत लेनिनको प्रमुख संश्लेषण वाट इज टु बी डनसँग विपरीत पेसागत क्रान्तिकारीहरू हुनु सफल क्रान्तिका लागि अत्यावश्यक पूर्व शर्त हुन्छ। यसबाहेक सफल क्रान्तिका लागि शक्तिको सुदृढीकरण र साम्यवादको निर्माण पनि अत्यावश्यक हुन्छन्। यस प्रकार स्कोपल तर्क गर्छन् कि क्रान्तिहरू बनाइएका हुँदैनन्, बरु आउँदछन्। उनका सिद्धान्त अनुसार सफल र क्षेत्रफल क्रान्ति बीचको भिन्नता राज्यको शक्तिसँग जोडिएको हुन्छ। सामाजिक क्रान्तिका लागि विशिष्ट आधार नै परियोजना अन्तर्गत आम सहभागिता मास पार्टिसिपेसन हो, जसले राजनैतिक व्यवस्था र समाज अर्थात् अर्थतन्त्र राज्य सम्भ्रान्त र राजनैतिक संस्कृति बदल्न सकोस्। नयाँ सामाजिक आन्दोलनले कसरी आन्दोलन परिभाषालाई वृद्ध गरेको छ? वाट डु यु सोसियल न्यू सोसियल मुभमेन्ट्स बोर्डन द डेफिनेसन अफ मुभमेन्ट। नयाँ सांस्कृतिक सामाजिक आन्दोलनहरू पहिलेको सामाजिक आन्दोलनभन्दा बढी लचकदार विविधतापूर्ण परिवर्तनशील तथा सहभागिता र सदस्यतामा प्रत्यक्ष अप्रत्यक्ष हुन्छन्। परम्परागत वा पुराना सामाजिक आन्दोलनहरू राजनीति विशेषमा मात्र केन्द्रित हुन्छन् तर नयाँ सामाजिक आन्दोलनहरू लक्ष्य शान्ति स्थापना वातावरण संरक्षण मानव प्रवर्धन लैङ्गिक विभेद न्यूनीकरण स्वायत्तता र पहिचान प्रवर्धन तथा जीवन गुणस्तरका समस्याहरू सम्बोधन गर्नको लागि तत्पर रहन्छन्। नयाँ सामाजिक आन्दोलनका पृथक विशेषताहरू सन्दर्भमा पहिलो पहिचान स्वतन्त्रता र आत्मानुभूति आइडेन्टिटी अटोनोमी एन्ड सेल्फ रियलाइजेसन। दोस्रो हानिभन्दा पनि प्रतिरक्षा डिफेन्स रादर देन अफसेन्स। तेस्रोमा दैनिक जीवनको राजनीतिकरण द पोलिटिकलाइजेसन अफ एभ्रिडे लाइफ र चौथोमा गैरवर्ग वा मध्यमवर्ग परिचालन नन क्लास अर मिडिल क्लास मोबिलाइजेसन।